हाम्रो भियतनामिज खाना चाहिँ साउथ र भियतनाम बेस खाना हो यो खाना अलिकति स्वीटनेस हुन्छ भविष्यमा चाहिँ हामीले होल भियतनामको साउथ नॉर्थ को खाना हामीले एक्सपेन्सन गर्ने प्लानमा छौ भियतनामिज खाना नौलो पनि भयो कम्पेरिटिभली हेर्दाखेरि हाम्रो खाना धेरै स्वास्थ्यकर पनि छ हामीले तेल सकभर प्रयोग पनि गर्दैनौ हामीले भियतनामिज खाना मात्रै राख्नुको कारण चाहिँ हामीले एउटा कन्सिस्टेन्सी दिउँ एउटै कुजिनमा फोकस गर्नु भनेको एउटा युनिकनेस पनि हो क्वालिटी कन्ट्रोल पनि हो हाम्रो एउटा प्रसिद्ध खाना भनेको फ हो यो विभिन्न मिट आइटममा पाइन्छन् यो राइस नुडल बेस खाना हो बेसिकली सुपमा हुन्छ यो चिकन ब्रथमा हुन्छ अथवा यो तपाईँको भेजिटेबल ब्रथमा पनि बनाउँछ अनि यो भेराइटीमा पाउँछ सी फुडमा पाइन्छ विभिन्न मिट आइटम मिट नखाने मान्छेहरूलाई हाम्रो भेजिटेबल प्योर भेजिटेरियन टोफूमा पनि पाइन्छ हामीले प्रयोग गर्ने राइस नुडल्स बुन नुडल्स राइस पेपर्स फिस सस सोयाबिन सस यिनीहरू सबै हामीले बाहिरैबाट ल्याउँछौँ भियतनामबाटै इन्क्लुडिङ सी फुड अफकोर्स अनि अरू लोकल्ली पाउने भेजिटेबल्स र मिट आइटम्स चाहिँ हामीले यहीँ खरिद गर्छौँ हामी कहाँ आउने कस्टमरहरूले नर्मली जस्तै 200-250-300 हाम्रो 1500-2000 खानाहरू पाइन्छ फ्यामिलीहरू आउँदाखेरि हटपट एकदम पपुलर पनि छ हामी सबै भेराइटी बनाएर दिन्छौँ त्यसमा दुईजनाले खाना पनि मिल्छ चारजनाले अथवा छजनाले आठजनाले यसमा चाहिँ प्राइस त्यही 2000-3000-4000 हुँदै जान्छ